मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र प्रमुख प्रशिक्षक हुनुहुन्छ। सम्पूर्ण युवाहरूको ढुकढुकी हुनुहुन्छ र आफू मात्रै परिवर्तन नभई थुप्रै युवाहरूलाई एउटा मानवताको बाटोमा अगाडि बढाइराख्नु भएको आदरणीय व्यक्तित्व पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी आफ्नो सम्पूर्ण जीवन आफ्नो इच्छा आकाङ्क्षाहरूलाई तिलाञ्जली दिएर समाजको दिनदुखीको सहारा बन्ने आदरणीय व्यक्तित्व पनि अहिले हाम्रो माझमा हुनुहुन्छ र म उहाँलाई पनि परिचय गराउन चाहन्छु। र एकदमै खुसी लागेको छ यो बुटोलमा मेरो यो पहिलो भेट कि कतिजना बुटोलका भाइ बहिनीहरूसँग त भेट भएको छ र थुप्रै आदरणीय सरहरूसँग पनि भेट भएको छ र यहाँ थुप्रै युवाहरूलाई देखेर धेरै खुसी लागेको छ कि मानव सेवा आश्रमको सेवा हामी बुटोलमा सुरुवात गर्दैछौँ र पनि यहाँ कि सबैमा त्यो सेवा सुरुवात गर्ने चाहना छ र पनि हामीलाई कति परिस्थितिमा हामीले भनेको जस्तो घरमा पाएको कारणले गर्दाखेरि सेवा अगाडि बढ्न सकेको छैन। प्रत्यक्ष रूपमा हामीले आमा बुवालाई आश्रममा ल्याएर सेवा गर्न सके पनि हामीले विभिन्न माध्यमबाट आमा बुवाहरूलाई सेवा गरिराखेका छौँ। एउटा समाजमा परिवर्तन गर्नको लागि मैले थुप्रै मेसिकमा हेरिराखेको छु। हाम्रो मानव सेवासँग बुटोलका साथीहरूले सडक सेवा गर्नुभएको कि ट्राफिक नियमको लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। म यहाँहरूप्रति धेरै कृतज्ञ छु र आजको यस म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आज मिति 2075 साल हेर्नुहोस् त हामी यो वर्षको सुरुवातमा यो अति नै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुँदैछौँ। लाग्छ हाम्रो यो वर्ष भने नै 75 सालमा एकदमै उत्साह र उमङ्गले भरिनेछ। र म आजको कार्यक्रम सञ्चालिका आज वैशाख 8 गते शनिबारको दिन हेर्नुहोस् त शनिबारको दिन मान्छेहरू धेरै पिकनिक जाने रमाइलो गर्ने विभिन्न कार्यक्रमहरू गर्न जान्छ तर पनि हामी हेर्नुहोस् त जीवन रूपान्तरण गर्नुपर्छ भनेर यहाँ यसरी भेला जमघट भएका छौँ। यसरी हामी मङ्गल मिलन भएका छौँ। यसले पनि लाग्छ तपाईँहरू साँच्चै नै अरूभन्दा पृथक व्यक्तित्व हुनुहुन्छ। हेर्नुहोस् त संसार जित्ने व्यक्तिहरूले कुनै पनि फरक कार्य गर्दैनन् तर पनि त्यही कार्यलाई फरक ढङ्गले गर्छन्। यस आज थुप्रै तपाईँहरू थुप्रै युवाहरू छन् सायद कतिजना पिकनिक गएका होला कतिजना सायद मुभी हेर्ने प्लानिङ गरिराखेका होला र पनि तपाईँहरू यो सुन्दर कार्यक्रममा उपस्थित हुनुभएको छ। म सम्पूर्णलाई म सम्पूर्णको तालीले स्वागत गर्न चाहन्छु म आजको कार्यक्रम सञ्चालिका अभियन्ता अंशु कार्की र यहाँलाई देखेर धेरै नै उत्साह उमङ्ग आइराखेको छ। कतिजना व्यक्तिहरू त ज्ञान स्थानमा पनि बसिसक्नु भएको छ र पक्कै पनि तपाईँहरू जस्तै म पनि यस्तै कार्यक्रममा तपाईँहरू त 10 घन्टाको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ तर म 2 घन्टाको कार्यक्रममा बसेर मानव सेवामा सेवा गर्ने अवसर प्राप्त गरेको छु। आशा छ भोलिका दिनहरूमा पनि बुटोलमा त्यस्ता धेरै दिनदेखि व्यक्तिहरूले सेवा पाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र कुनै पनि कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि त्यसका केही नियमहरू हुन्छन् र हामी सबैजना मिलेर सर्वप्रथम राष्ट्रिय वन्दनामा सहभागी हुनेछौँ, प्रार्थनामा सहभागी हुनेछौँ र म सबैजना आधुनिक व्यक्तिहरूलाई म यथास्थानबाट उठेर आसन उठिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सबैजना व्यक्तिहरूलाई
थाहा हामी आज यो कार्यक्रममा सहभागी हुँदैछौँ। हामी कुनै पर्वतमा ईश्वरसँग प्रार्थना गर्दै आशीर्वाद लिँदैछौँ कि यहाँहरूलाई ईश्वरीय शक्तिप्रति आस्था र विश्वास राख्न भने आफूलाई जन्म दिने माता पिता ज्ञान दिने गुरु र प्रकृतिलाई सम्झना हुँदैछ। भनिन्छ गीत भन्दा शक्तिशाली भजन हुन्छ, भजन भन्दा शक्तिशाली मन्त्र हुन्छ र मन्त्र भन्दा पनि शक्तिशाली प्रार्थना हुन्छ। हामी सबैजना एकछिन प्रार्थनामा सहभागी हुनेछौँ। म प्रार्थनाको शब्दहरूलाई उच्चारण गर्दैछु। यहाँहरू सबैजना आदरणीय व्यक्तिहरूले प्रार्थनाका शब्द शब्दलाई हृदयदेखि नै चिन्तन अनि मनन गरिदिनुहुनेछ। हे ईश्वर, तिमीलाई ती नामले पुकारौ, सत्य तिमी छौ, सनातन तिमी छौ, तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ, सबमा घट घट बासी तिमी छौ, तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ, जल स्थल नव शक्ति र तिमी छौ, दुःखको कुरा अज्ञानता र महत्तथाको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमी प्रति मनुष्य कृतज्ञ हुनुको सटहा कृतज्ञ छ। अत अज्ञानताको कारोबारलाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, थाम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार आदि सब तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा जस्ता मानव गुणहरूलाई आत्मसात गर्दै यो जीवनलाई दिव्यतातर्फ उन्मुख गराउन सकौँ, साथै सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू पश्चात परिवार, समाज, राष्ट्र यो विश्वलाई बदल्न सक्ने शक्ति क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढिबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै प्रोत्साहन नदिऊ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार विशाल र आत्मिक गुणहरू विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्र पवित्र होस्, विश्वको जय होस्। सबैजना एकछिन शान्त रहिदिनुहुनेछ। सबैजनाले आफ्नो गरेर हातको ताती स्पर्शलाई आरती सम्झेर आँखामा लगाउँदै आँखा खोल्न सक्नुहुनेछ। सबैजनालाई यथा स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति हजुर
मानव सेवा संस्कृत भन्दा अगाडि देख्ने सर्वोत्कृष्ट जीवन शास्त्र चिन्तन देखिने उहाँ निरन्तर रूपमा लागि राख्नु भएको छ. उहाँलाई देखेर थुप्रै हामीलाई पनि प्रेरणा मिल्छ, सायद तपाईँहरूलाई पनि धेरै प्रेरणा मिल्छ होला. मानव सेवा आश्रमको केन्द्रीय महासचिव हुनुहुन्छ, मानव सेवा आश्रम चितवन शाखा र मानव सेवा आश्रम बुटो रूपन्देही शाखाको संयोजक हुनुहुन्छ. डाइनामिक लेड लिडर हुनुहुन्छ, एकदमै हामी सबैजनाको आदरणीय व्यक्तित्व हुनुहुन्छ. म सबैजनाको जोरदार तालीको सम्मान.
विषयवस्तुलाई उत्थान गर्नुभन्दा अगाडि एउटा प्रसङ्ग यहाँहरूमा सुनाउन चाहन्छु। यहाँहरू पनि युवा, म पनि युवा, र यहाँहरू पनि युवा, म पनि युवा भएको कारणले गर्दाखेरि एउटा प्रसङ्ग यहाँलाई देखेर एउटा प्रसङ्गको मलाई यहाँलाई राखेको छ, एउटा प्रसङ्ग सुन्नुहोस् है त। एकचोटि एउटा कुनै सहर थियो, त्यो सहरमा के भएछ भनेदेखि एउटा फुड फेस्टिभल, यहाँलाई थाहा छ है, बेला बेलामा सायद रुपन्देही जिल्लामा पनि फुड फेस्टिभल हुँदै हुन्छ होला भन्ने मलाई लागेको छ कि। अनि एउटा कुनै सहरमा फुड फेस्टिभलको आयोजना गरिएछ र त्यो कार्यक्रमको आयोजना त गरियो, तर त्यो कार्यक्रममा आयोजना चिफ गेस्टको आवश्यकता परेछ। कसको आवश्यकता परेछ? चिफ गेस्टको। यहाँले अकबर बिरबलको कहानी त सानो बेला पढ्दा हुँदाखेरि हामी धेरै सुनिराखेको हो, पक्कै पनि यहाँहरू बिरबल र अकबरदेखि परिचित हुनुहुन्छ कि कसो हुनुहुन्छ है? पक्कै पनि हामी सबैजना बिरबल र अकबरको कहानीबाट हामी परिचित छौँ। बिरबलको थिए, अकबरको थिए, अकबर राजा थिए, बिरबल के थिए त मन्त्री थिए। अनि त्यो कार्यक्रमको पनि आयोजना गरियो, फुड फेस्टिभल कार्यक्रमको आयोजना गरियो, र त्यो कार्यक्रमको लागि चिफ गेस्टको रूपमा चाहिँ आयोजकले कसलाई छानेछन् भनेदेखि बिरबललाई छानेछन्। अकबर चाहिँ कुनै काम विशेषले गर्दाखेरि बाहिर देश बाहिर जानुभएको रहेछ, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ फुड फेस्टिभल कार्यक्रमको आयोजना भएर चिफ गेस्टको रूपमा चाहिँ बिरबललाई छानिएछ, र आयोजक टिम सबैजना मिलेर बिरबल भएको पुगेछ। कहाँ पुगेछ हेर्नुहोस् है, आजको यो कार्यक्रममा खालि हामी मात्र बोल्यो, अगाडि आउने मान्छे मात्र बोल्यो, हजुरहरू चाहिँ चुप्लाएर बस्ने होइन, आज हामी पनि बोल्नेछौँ। अनि के गर्नुपर्नेछ, हजुरहरू पनि के गर्नुपर्नेछ त, बोल्नुपर्नेछ हुन्छ, अनि बल्ल रमाइलो हुन्छ कार्यक्रम, नत्र हामी मात्रै बोल्ने हजुरहरू सुन्ने बोर लाग्छ कि कसो, बोर मात्रै हो र निद्रै लाग्छ। त्यो कारणले गर्दाखेरि आज यहाँ कोही पनि निदौरा पाइँदैन र यहाँ कोही पनि निदाउनु हुँदैन भन्ने हाम्रो पूर्ण विश्वास छ। आजको कार्यक्रम नै त्यस्तै छ है। अनि आयोजक टिम सबैजना मिलेर बिरबलबाट पुगेछन् र बिरबललाई रिक्वेस्ट गरेछन् कि कार्यक्रम यसरी आयोजना गरिएको छ र यो कार्यक्रमको चिफ गेस्टको रूपमा चाहिँ हामीले हजुरलाई छानेका छौँ, कार्यक्रममा हजुर आइदिनु पर्नेछ र हाम्रो कार्यक्रममा के गर्नु पर्यो त, सुलभबाट आइदिनु पर्नेछ, हजुरले हातबाट हाम्रो कार्यक्रमको समुद्घाटन हुनेछ भनेर कसलाई रिक्वेस्ट गरेछ भन्नुहोस् त, बिरबललाई। अनि जुन त्यो निमन्त्रणा कार्ड थियो त्यो निमन्त्रणा कार्ड पनि बिरबललाई दिइएछ। बिरबल खुसी हुनुभयो, दुई हात जोड्नु भयो र कृतज्ञता जनाउँदै भन्नुभएछ, मलाई एकदम खुसी लाग्यो तपाईँहरूको कार्यक्रममा मलाई एज अ चिफ गेस्टको रूपमा यहाँले बोलाउनु भएको छ, पक्कै पनि म आउँछु भनेर भन्नुभएछ। अनि आयोजक टिमहरूले के भन्नुभएछ भने कार्यक्रम चाहिँ यसपालिको कार्यक्रम चाहिँ अलिक पृथक रहेको छ, जुन कार्यक्रम हामी गर्छौँ त्यो कार्यक्रम चाहिँ फुड फेस्टिभल हो, फुड फेस्टिभलमा त धेरै थरीका खानेकुरा राखिएको हुन्छ, त्यो कार्यक्रममा चाहिँ हजुरले केही खाइदिएर त्यहाँ भएका जति पनि सामग्रीहरू छन् थोरै थोरै भए पनि टेस्ट गरेर चाहिँ हामी कार्यक्रमको उद्घाटन गर्ने योजना बनाएका छौँ भनेर भन्नुभएछ। त्यसपछि बिरबलले पनि त्यो कुरालाई के गर्नुभएछ, सहज रूपमा स्वीकार गर्नुभएछ। त्यसपछि बिदाबारी भएछन्, गएछन् र कार्यक्रम जुन दिन तोकिएको थियो त्यो दिन कार्यक्रम भयो। कार्यक्रमको सुरुवात हुन लाग्यो, सबैजना दर्शकहरू पनि टक्कै छ, अगाडि छ, अनि आयोजक टिमहरू पनि एकदम उत्साहित हुनुहुन्छ होइन। र त्यसपछि मन्त्रीको जो बिरबल हुनुहुन्छ, बिरबलको प्रतीक्षा गरेर को बसिराख्नु भएको थियो, आयोजक टिमहरू बसिराखेका थिए, दर्शकहरू बसिराखेका थिए। त्यसपछि मन्त्री पनि आउनुभयो र अगाडि रहेको सम्पूर्ण त्यो खानालाई उहाँले हेर्नुभएको चाहिँ सबै खानाहरू जुन अगाडि फुड फेस्टिभल भन्ने बित्तिकै अगाडि धेरै खानेकुराहरू राखिएको हुन्छ, त्यो अगाडि रहेको खानाहरू सबैलाई हेर्नु उहाँले। अनि के गर्नुभएछ उहाँले भनेदेखि दुइटा हात पछाडि राख्नु भएछ, मन्त्रीले त्यसै भन्छ क्या होइन, दुइटा हात पछाडि राख्नु भएछ, जुन अगाडि राखेको जुन त्यो खानेकुराहरू छ अनि हेर्दै हिँड्नु भएछ कि उहाँले, त्यो खाना टच पनि गर्नु भएन। कार्यक्रम कसरी उद्घाटन गर्ने भनेको थियो त्यो सामान जुन खानेकुराहरू छ त्यो खाना के गरेर टेस्ट गरेर कार्यक्रमको उद्घाटन गर्ने भनिएको थियो, तर बिरबलले याद रहोस् बिरबलले त्यो खानालाई टच पनि गर्नु भएन, त्यो खाना हेर्नुहुन्छ एउटै शब्द बोल्नुहुन्छ, कास भोगोती, के भन्नुहुन्छ, कास भोगोती। अनि फेरि अर्को खानातर्फ जानुभयो, त्यो खानालाई पनि उहाँले टच गर्नु हुँदैन, एउटै शब्द बोल्नुभयो, कास भोगोती। एवं वृद्धि एवं वृद्धि त्यही कुरालाई उहाँले के गर्नु त दोहोऱ्याउनु भयो, प्रत्येक खानालाई हेर्नुहुन्छ तर उहाँले प्रत्येक शब्दमा एउटै कुरा बोल्नुहुन्छ, कास भोगोती। आज टिमलाई बडो फसाद पऱ्यो हेर्नुहोस् है, अब कार्यक्रमको उद्घाटन चिफ गेस्टले केही खाएर गर्ने भनिएको छ, तर चिफ गेस्टले केही पनि खाँदै खाँदैन, खानाको त परेकै कुरा के गर्नु हुँदैन त, उहाँले टच समेत गर्नुभएको छैन, उनीहरूलाई बडो चिन्ता पऱ्यो। त्यसपछि आयोजक टिममध्येमा एकजनाले गएर कानमा कुसुक्क भनेछ, होइन मन्त्रीजी के गर्नु खोज्नु भएको तपाईँले, आजको कार्यक्रममा त तपाईँले केही खाएर केही टेस्ट गरेर पो आजको कार्यक्रम उद्घाटन गर्ने भनिएको थियो, तपाईँ त केही खानु पनि भएको छैन, खानाको त
परेको कुरा तपाईँले केहीलाई टच पनि गर्नुभएको छैन, अनि प्रत्येक शब्दमा एउटै शब्द बोलिराख्नु भएको छ, काँस बोगुती। अनि यो काँस बोगुती भनेको चाहिँ के हो नि भनेर आयोजक टिममध्येमा एकजनाले चाहिँ के गर्नुभएछ त, मन्त्रीलाई गएर बिरबललाई गएर सोध्नुभएछ, अनि मुसुक्क मुस्कुराउँदै मन्त्रीले भन्नुभएछ, बिरबलले भन्नुभएछ, म एकदमै आभारी छु आजको यो कार्यक्रममा तपाईँहरूले मलाई बोलाउनु भयो चिफ गेस्टको रूपमा, तर मैले बारम्बार एउटै शब्द भनिराखेको छु काँस बोगुती। अनि त्यो भनेको चाहिँ के हो त भनेर सोध्दै गर्दाखेरि उहाँले भन्नुभएछ, जबसम्म मलाई भोकै छैन त यो अगाडि रहेको खाना मैले कसरी खाऊँ। होइन, हाम्रो मानिलिउँ हाम्रो पेट भरिएको छ र हाम्रो अगाडि 84 दिनजना आए पनि के हामी खान सक्छौँ? मन्त्रीको पनि त्यस्तै हालत भएछ, वा के हुनुभएछ, भरेर आउनु भएको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन अगाडि रहेको जुन त्यो खानाहरू छ त्यो खाना भने टच पनि गर्नु भएन। खानाको लागि के चाहियो त, भोक चाहियो। हो, एक्ज्याक्टली। आज यहाँहरूमा जुन एउटा ज्ञानप्रतिको भोक छ, ज्ञानप्रतिको भोक देखेको छु मैले आज यहाँहरूमा, अत्यन्तै खुसी लागेको छ। मैले केही दिन अगाडिदेखिबाट नै यो कार्यक्रम हुँदैछ भने थाहा पाएपछि धेरै युवाहरूमा एउटा क्युरियोसिटी बढेको, अझै उत्साहित भएको मैले देखिराखेको थिएँ, र मैले त्यहाँबाट मैले मानेको थिएँ, मैले बुझेको थिएँ कि यो युथहरूलाई चाहिँ अलिकति ज्ञानको भोक रहेछ है, यो हुन जरुरी पनि छ। त्यो कारणले गर्दाखेरि एकचोटि यहाँहरूमा जुन किसिमको एउटा ज्ञानप्रतिको भोक छ त्यो भोकको लागि यहाँहरू सम्पूर्णले जोरदार ताली बजाउनुहोस्। आज कति पनि जुन हामीले एउटा ज्ञानको भोक मेटाउनको लागि आज हामी यहाँ आएका छौँ, जे कुराहरू सिक्नलाई आएका छौँ, जे कुराहरू बुझ्नलाई आएका छौँ, ती कुराहरू चाहिँ आज हामी यहाँबाट पाउनेछौँ। आज धेरै कुराहरू हामीले यहाँहरूमा सेयरिङ गर्नेछौँ। यो नसोच्नुहोस् कि हामी यहाँलाई सिकाउन आएका छौँ। वी आर नट अ टिचर टु टिच यु अल, एन्ड वी आर नट अ ट्रेनर टु ट्रेन यु अल। हामी पनि यहाँ जस्तै विद्यार्थी, हामी पनि पढ्दैछौँ, कुनै लेभलमा पढ्दैछौँ। आज लाख यहाँ सिकाउन आउनुभएको छ, सर हुनुहुन्छ, दुईजना दिदीहरू हुनुहुन्छ, पक्कै पनि सिकाउन आउनुभएको होला भन्ने लागेको होला, त्यो होइन। आज हामीले यहाँहरूसँग सेयरिङ मात्रै गर्न आएका हौँ। जे कुरा हामीले बुझ्यौँ जुन यो उमेर समूहमा आउँदासम्ममा, मेरो त धेरै भएको छ कि 5-7 वर्ष भयो यो यात्रामा अगाडि बढेको, यो 6-7 वर्षको यात्रामा मैले जे कुराहरू सिकेँ, जे कुराहरू बुझेँ, र जुन कुरालाई आफ्नो व्यवहारमा लागू गर्दै गर्दाखेरि जुन किसिमको आनन्द, जुन किसिमको खुसी, जुन किसिमको शान्ति मैले प्राप्त गरिराखेको छु, आज यही कुराहरू आज यहाँसँग सेयरिङ मात्र गर्न आउनु खोजेको, हामी सिकाउन आउनु खोजेको होइन। तसर्थ आज हामी सबैजना रमाइलो गर्दै, हाँस्दै, खेल्दै, नाच्दै, गाउँदै हामी सबैजना मिलेर के गर्नेछौँ, आजको दिनलाई अझै फुलफुल बनाउनेछौँ, अझै राम्रो बनाउनेछौँ, अझै सुन्दर बनाउनेछौँ। र यो कार्यक्रमलाई अझै सुन्दर बनाउनको लागि चाहिँ मैले अघि नै भने यहाँ सम्पूर्णको त्यही किसिमको साथ सहयोग हामी आउँछ। तसर्थ आजको यो कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छौँ। अघि नै हामीले एउटा गीत सुन्यौँ, जुन गीत सुनेर हामी अत्यन्तै हर्षित भयौँ, खुसी भयौँ, गीत पनि गायौँ, ताली पनि बजायौँ है। र अब एकछिन हामी नाच्छौँ पनि, यहाँ नाच्नको कला आउँछ, नाच्नको कला आउँछ, एकजनाको मात्रै हात उठ्यो, अलिअलि आउँछ, अलिअलि पक्कै पनि सबैलाई आउँछ नि हेरेर, नाच्नको कला आउँछ, हात उठाउनुहोस् है। एउटा कुरा स्मरण रहोस् त साथीहरू, एउटा कुरा स्मरण रहोस्, जिन्दगीमा जो नाच्न जान्दछ, जो हाँस्न जान्दछ, जो गाउन जान्दछ, जो रुन जान्दछ, उसले नै जीवनलाई बुझेको हुन्छ। जिन्दगीमा जसले नाच्न, गाउन, हाँस्न अनि रुन जान्दछ, उसले नै के गरेको हुन्छ त, जीवनलाई बुझेको हुन्छ। हेर्नुहोस् त त्यो सानो बच्चा, एकचोटि हाम्रो बाल्यकाललाई फर्केर हेरौँ, अब हाम्रो बाल्यकालकै याद नआए तापनि हामीले सानसानो बच्चा बच्चीलाई त देखेको छौँ नि हाम्रो आँखा अगाडि, उसलाई रुन मन लागेको बेलामा रोइदिन्छ कि, उसलाई लाज लाग्छ त, लाग्दैन, मजाले रोइदिन्छ, उसलाई रुन मन लागेको बेलामा रोइदिन्छ, ऊ हाँस्न मन लागेको बेलामा मजाले हाँस्छ। अनि कुनै गीत बज्यो भने, कुनै गीत बज्यो भने जाने पनि नजाने पनि के गर्न जानेको छ त, उसले नाच्दिन्छ, मलाई नाच्न आउँदैन भनेर चुप लगाएर बस्दैन, अनि केही पऱ्यो भने चित्त बुझेन भने रोइदिन्छ पनि, अनि आवाज शब्द बुझे पनि नबुझे पनि गुनगुनाउँछ पनि। र मलाई थाहा छ यहाँ सबैजना सिङ्गर हुनुहुन्छ, सबैजनाले गीत गाउनुहुन्छ, फरक यति मात्रै होला कोही बाथरुम सिङ्गर होला स्टेजमा आएर गाउनु होला कि कसो, तर गीत सबैले गाउनुहुन्छ कि। तर के भयो भने जब हामी उमेर हाम्रो बढ्दै गयो, जब हामी ठुलो हुँदै हुँदै गयौँ, के हुँदै गयो त हामीमा, हाम्रो उमेर, हाम्रो लिङ्ग, हाम्रो स्ट्याटस,
यो सबै कुराले हामीलाई छेक्यो कि हामी खुसी हुन पनि जानेनौँ, हाँस्दै जानेनौँ, रुन जानेनौँ, त्यस्तै परिक्रमा गाउन जानेनौँ, अनि कसरी जीवनलाई बुझिन्छ त? हामी एउटा के भने ब्रेक लगायौँ कि जीवनलाई अगाडि बढाउँदै जाने क्रममा, जीवनलाई बुझ्दै जाने क्रममा चाहिँ हामीले के गर्दै गयौँ त जीवनलाई हाम्रो प्रत्येक सिचुएसनलाई हामी ब्रेक लगाउँदै गयौँ। रोइहाल्यो भने कसैले के भन्ला कि भन्ने हामी डर मान्छौँ, लाज मान्छौँ, अनि स्ट्रेस त्यो व्यक्तिलाई धेरै हुन्छ। माइन्ड टेक्नोलोजिस्टले भन्छन् स्ट्रेस त्यो व्यक्तिलाई धेरै हुन्छ जो व्यक्ति रुन जान्दैन। जब रोइन्छ, रोइसकेपछि भित्रको टक्सिन बाहिर आउँछ। तर हामी के भन्छौँ त केटी मान्छे रोएसम्म ठिकै छ, केही हुँदैन, केटी मान्छे रोक, केटी त रोइहाल्छ होइन, तर केटा मान्छे रोयो भने यहाँनिर के भनिन्छ त, कस्तो आइमे जस्तो कि कसो, यो शब्द युज गरिहालेकै हुन्छ। किन केटा मान्छे चाहिँ मान्छे होइन र रुनै हुँदैन। अनि हामी यो कुराले गर्दा ब्रेक लगाउँछौँ, ओहो म त केटा मान्छे पो हो त, म त रुनु हुँदैन, म अरूभन्दा त असामान्य छु होइन, यो फिलिङ चाहिँ हामीमा आउँछ। त्यो कारणले गर्दाखेरि जिन्दगीमा मजा लुटेको भनेको दुइटै व्यक्तिले मात्र मजा लुटेको हामीले पाएको छौँ हाम्रो अनुभवले भन्छ। जिन्दगीको मजा यदि कसैले लुटेको छ भने दुईजना व्यक्तिले, त्यो को को हो थाहा छ यहाँलाई? अनुमान लगाउन सक्नुहुन्छ? आए आफ कहीँ जटारो भन्नुहोस् त, एकजना बच्चा अनि युवा पनि त्यति हाँसो जस्तो लाग्दैन, त्यति रो जस्तो लाग्दैन। यस सर्पुनामा जोरदार ताली हुन्छ। सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु, कृपया शान्त भएर बस्नुहुनेछ, कृपया शान्त भएर बस्नुहुनेछ।
मैले भन्नु पर्ने कुरा होइन पनि मैले भनिराखेको छु र पनि हामी विषयवस्तुतर्फ अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि हेर्नु सबैजना एउटा क्वेसन सोध्न चाहन्छु, सबैजना एउटा क्वेसन सोध्न चाहन्छु। आर यू अल सिङ्गल हो कि डबल हो कि? आर यू अल सिङ्गल हो कि डबल हो कि? सिङ्गल भनेको को हुनुहुन्छ? आफ्नोलाई सिङ्गल हो कि भनेको को हुनुहुन्छ? आफ्नो यहाँको मन, यहाँको भौतिक शरीर पनि यहीँ लिएर आज यो जुन कार्यक्रमबाट जुन एउटा
लिनुपर्ने फाइदा हो त्यो पनि किन सक्छौँ. यहाँको मन सबैको यहीँ आएको छ त, छ आवाज आएन छ. अझ पनि एकजना कन्फ्युज हुनुहुन्छ, आँचे कि आँचेन, आएको छ त भनेन, आएको छैन कि भनि लागेन जस्तो लागेर आएको छ. म कसरी विश्वास गरौँ यहाँको म पनि एउटा युवा हो नि त, होइन युवाहरूको कुरा म पनि बुझ्छु त मजाले. मन त आएको छ भन्नुभएको छ, मलाई चाहिँ विश्वास भएको छ है साथीहरू. एउटा गेम खेलौँ है त, यो गेमले चाहिँ के गर्छ भनेदेखि यो गेमले चाहिँ हाम्रो बाहिर भएको मनलाई भित्र ल्याउनलाई के गर्छ त, सहयोग पुर्याउँछ. बाहिर भएको मनलाई भित्र ल्याउन के गर्छ त, सहयोग पुर्याउँछ. हामी सबैजना मिलेर खेल्ने है त्यो गेम हुन्छ. गेम चाहिँ कसरी खेल्यो भनेदेखि हामी कसैको ठाउँबाट खेल्न मिल्छ. गेम कसरी खेल्नेछ भनेदेखि जब मैले यहाँलाई गुरुज्यू भनेछु, यहाँले के गर्नुपर्ने हुन्छ, अरे वा कति राम्रो, नमस्कार गर्नुपर्ने हुन्छ. अनि जब मैले नेताजी भन्छु के गर्नुपर्ने हुन्छ, अब हामीलाई अज्ञानताको कालो बादलबाट उज्यालो तर्फ लिएर आउने गुरुलाई हामीले सम्मान गर्नु पर्यो कि परेन? पर्यो. हामी अधिकांश समय मान्छेलाई सम्मान दिनलाई हामी कन्जुसाई गर्छौँ. त्यसै गर्नु, जसलाई बढी सम्मान दिन्छ त्यो व्यक्ति सम्मानित हुन्छ. जसले अरूलाई सम्मान दिन्छ सधैँ एउटा कुरा स्मरण रहोस्, जो व्यक्तिले अरूलाई सम्मान दिन्छ ऊ स्वयं के हुन्छ त, सम्मानित हुन्छ. यो कुरा सधैँ याद राखौँ. र जस्तै हाम्रो देश नेपाललाई सिङ्गापुर बनाइदिन्छ भन्नुभएको छ, नेताहरूलाई हामीले सम्मान गर्नु पऱ्यो कि भएन? गाली किन गर्ने हो कि होइन? गाली दिए के पाइन्छ त हजुर? गालीमै पाइन्छ. माया दिए माया पाइन्छ. हामी गरेन चाहिँ गाली गर्ने, अनि त्यसपछि मैले माया पाइनँ भनेर गाली गर्न सक्छ? सक्छ? सक्दैन नि. जे रोप्यो त्यही फल्छ. तपाईँले माया रोप्नुभयो भने माया फल्छ, घृणा रोप्नुभयो भने घृणा फल्छ, प्रेम रोप्नुभयो भने के फल्छ त, प्रेम नै फल्छ. यो हामी सबैलाई थाहा छ, प्रकृतिको के हो त, नियम नै हो. तसर्थ हामी सबैजना मिलेर नेताजीहरूलाई पनि के गरौँ त, सम्मान दिउँ. अब कार्यक्रममा के गर्नुपर्नेछ भने मैले यहाँलाई भनेछु गुरुज्यू भन्दाखेरि यहाँहरू सबैजनाले के गर्नुपर्नेछ, एकैचोटि नमस्कार. के गर्नुपर्नेछ? नमस्कार. अनि जब मैले यहाँलाई नेताज्यू भन्नेछु, यहाँले सबैजनाले के गर्नुहुनेछ, सलाम है. अनि जब मैले गुरुज्यू भन्दै गर्दाखेरि झुक्किएर यदि यहाँले सलाम गर्नुभयो भने चाहिँ म के बुझ्छु थाहा छ? यहाँहरूको मन यहाँ आइपुगेको छैन, यहाँको मन अझै पनि पाइने छ भन्ने बुझ्छु. तर गुरुजी भन्दा नमस्कार, नेताजी भन्दा सलाम गर्नुभयो भने पल्ल यहाँको मन आइराखेको छ भन्ने बुझ्छु. हुन्छ, हामी सबैजना मिलेर गेम खेल्नेछौँ. मैले अघि नै भनेको छु हामी बच्चा हुनेछौँ, कोही खेल्ने कोही नखेल्ने त्यो मजा आउँदैन. सबैजना खेल्ने, खेलेपछि सबैजना खेल्ने कि त नखेल्दै कोही पनि नखेल्ने. हुन्छ, सबैजना खेल्नेछौँ है. तर यहाँको समय सुरु हुन्छ अब. गुरुजी, अब यहाँको मन आइसकेको छ भन्ने मलाई लाग्छ.
अब सबैजनाको उपस्थिति यहाँ सधैँ छ र पनि यहाँको मन भौतिक शरीर सबै आइसकेको छ। अब यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु, सबैजना आउनुहुन्छ, म आफ्नो विषयवस्तुतर्फ अगाडि बढ्दैछु। यहाँलाई यदि कसैले सोध्यो जीवन भनेको के हो भनेर, यो प्रश्न कसैले गर्यो भने यहाँले के भन्नुहुन्छ? के हो केको पानी खानु? कर्कलाको पानी। हाम्रो नामले कर्कलाको पानी भन्नु हो। आज एकडिङतिर नजाउँ ल, एकडिङ टु मदर टेरेसा पनि होइन, एकडिङ टु फ्लोरेन्स नाइटिङगेल पनि होइन। आज तपाईँले आफ्नो जीवन अवधिबाट आफ्नो जीवनलाई कसरी बुझ्नु भएको छ त्यति मात्रै प्र्याक्टिस गर्नु भएको छ। उहाँले भन्नु सङ्घर्ष सरको उसमा के लाग्छ जीवन भनेको के हो? जीवन भनेको पक्कै पनि यादहरू पनि हो, जुन बितिसकेका छन् ती कुराहरूलाई याद गर्नु, जीवन भनेको याद गर्नु। अझै मैले एकजनालाई सोधेँ त जीवन भनेको के हो सरको यात्रा हो, सरको हिसाबमा जीवन भनेको यात्रा हो, भाइले के भन्न खोज्यो भन्छ? धेरै लामो पढाउन चाहिँ जीवनको भोगाई पक्कै पनि हामी मान्छेहरू छौँ, हाम्रो आफ्नो जीवन भोगाइअनुसार जीवनलाई फरक फरक तरिकाबाट हामीले एनालाइसिस गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि मेरो जीवनप्रतिको जुन हेर्ने दृष्टिकोण छ, जुन मेरो दृष्टिकोण छ, त्यो पनि हजुरले हुनुपर्छ भन्ने छैन। यदि मलाई कसैले जीवन के हो भनेर सोध्यो भने म चाहिँ भन्ने गर्छु जीवन भनेको के हो। कसैले मलाई सोध्नुभयो जीवन भनेको के हो भन्नुभयो भने म के भन्छु? फुल हो। फुल सबैलाई मनपर्छ नि, के कसो मनपर्छ कि पर्दैन? सायद फुल मन नपर्ने यो संसारमा मानिस कमै छन्, सबैलाई फुल मनपर्छ। कहाँ कसैलाई मनपर्छ? तसर्थ मलाई कसैले सोध्नु भयो भने म चाहिँ भन्ने गर्छु जीवन भनेको फुल हो। फुलले के गर्छ त? आफू पनि फुल छ र अरूलाई पनि के गर्छ त? बाँसमा छर्छ। ऊ जीवन अवधिभर बाँसमा छरेर नै आफ्नो जीवनलाई के गर्छ त? अन्त्य गर्छ। मलाई कसैले सोध्नु भयो भने जीवन भनेको फुल हो। र आज यो परिभाषातिर पनि नजाउँ, जीवनको परिभाषा प्रत्येक व्यक्तिले आफ्नो एङ्गलबाट प्रत्येक ठाउँबाट आफ्नो तरिकाबाट के गरेको हुन्छ त? विश्लेषण गरेको हुन्छ। यदि मदर टेरेसालाई गएर यदि यही क्वेसन सोधेको भए, वाट इज लाइफ भनेको भए, उहाँले सर्भिस भन्नुहुन्थ्यो होला, जीवन भनेको के हो? सेवा भन्नुहुन्थ्यो होला। किन? किनकि उहाँले जीवन अवधि भन्ने जीवनलाई केमा रूपान्तरित गर्नुभएको सेवा। यदि पेलेलाई गएर सोध्नु भयो भने पेलेले फुटबल भन्नुहुन्थ्यो होला, किन? उसले जीवन फर्की गरे त फुटबल नै खेलेर आफ्नो जिन्दगी बिताए। लता मङ्गेशकरलाई गएर यदि यहाँले सोध्नु भयो भने जीवन भनेको गीत हो, किन? किनकि जीवन अगाडि गएर उहाँले के गर्नुभयो त? गीतै गाउनु भयो। तसर्थ जीवन के हो यो ठुलो कुरा हो। वाट इज लाइफ इट्स नट एन इम्पोर्टेन्ट क्वेसन्स, बट वाट क्यान वी डु इन आवर लाइफ द्याट इज भेरी इम्पोर्टेन्ट क्वेसन। के गर्छौँ त्यो ठुलो कुरा हो। तसर्थ आज जीवनलाई परिभाषा गर्नुभन्दा पनि आज परिकरण गरौँ हुन्छ। हामी सबैजना यहाँ उपस्थित छौँ, मैले आज यस्तो विषयवस्तु आज यहाँमा राख्न गइराखेको छु जुन विषयवस्तुले मलाई यो क्षेत्रमा हिँड्न मलाई प्रेरित गर्यो, जुन विषयवस्तुले साँच्चै नै मेरो यो दिललाई टच गरेको थियो, मनलाई टच गरेको थियो र एकचोटि सोच्न मलाई बाध्य बनाएको थियो। साँच्चै यही हो त जीवन, सोच्न मलाई बाध्य बनाएको थियो। आज यही मड्युल आज यहाँहरूमा राख्न गइराखेको छु, यो विषयवस्तु उत्थान गर्न गइराखेको छु। मैले अघि नै भने अब हामी जीवनलाई परिभाषा गर्नुभन्दा पनि परिकरण गराउनु छ। जीवनलाई हाम्रो अनुभवको आधारमा, हाम्रो अनुभवको आधारमा हामीले तिन किसिमले परिकरण गरेका छौँ। कति किसिमले? तिन किसिमले। एउटा रहेको छ सर्वोत्कृष्ट, अर्को रहेको छ सामान्य, अर्को रहेको छ निकृष्ट। यतिकै बोल्छ हुन्छ? सर्वोत्कृष्ट दुईमा, तिनमा निकृष्ट। अब यो सर्वोत्कृष्ट भनेको चाहिँ के हो त त्यसलाई बुझाउनुहुन्छ? सर्वोत्कृष्ट जीवन, सर्वोत्कृष्ट जीवन भनेको जो आफू बाँच्नु आफ्नो जीवन अवधिभर आफ्नो लागि मात्रै बाँचेनन्, जसले अरूका लागि बाँचे, जो म मलाई मेरो अनि
मेरो परिवार भन्दा माथि उठेर समाजको लागि बाँचे, जसले राष्ट्रको लागि बाँचे, जसको जीवन उदाहरणीय बन्यो, त्यस्तो जीवनलाई के भन्दछौँ हामी? सर्वश्रेष्ठ। उदाहरणको लागि लिन सक्छौँ मदर टेरेसा। मदर टेरेसाको कहानी सुन्नुभएको छ यहाँले, कतिले सुन्नुभएको छ कतिले छैन त्यो पनि म यहाँलाई भन्न चाहन्छु। मदर टेरेसा बेलुकाको समय थियो, बेलुकाको समय साँझ पखाको समयमा आफ्नो बहिनीहरूको साथमा उनी इभिनिङ वाकको लागि हिँड्दै गरेको हुन्छ। हिँड्दै जाने क्रममा एउटा खोल्साबाट एउटा आवाज आउँछ, सेभमी मलाई बचाऊ, सेभमी मलाई बचाऊ। जब त्यो करुण कन्दन उनले आफ्नो कानले सुन्छिन्, त्यसपछि को यसरी रोइरहने भने उनी छटपटिन्छन्, अलि नजिकै गएर हेर्छिन्। नजिकै जाने क्रममा उनले एउटा बक्साभित्रबाट आवाज आइरहेको सुन्छिन् कि सेभमी मलाई बचाऊ। त्यो आवाज सुनेपछि बहिनीहरूको सहयोग लिएर उनले त्यो बक्सा खोलिन्, खोल्छिन्। खोलेर हेर्दाखेरि 60-65 वर्षको एउटा वृद्ध व्यक्ति जसलाई लेप्रोसी लागेको हुन्छ, उनको शरीरबाट सबै रगत बगिराखेको हुन्छ। त्यो अवस्थाबाट उनले निकाल्छिन् र निकालिसकेपछि आफ्नै सनले कति पनि घिन नमानिकन त्यो रगतहरूलाई के गर्छिन् त उनले पुस्छिन्। अनि त्यसपछि जब ती बुवा शान्त हुन्छन्, त्यसपछि मदर टेरेसाले सोध्नुहुन्छ, बुवा तपाईँलाई यस्तो अवस्थामा कसले पुर्यायो? बुवा तपाईँलाई यस्तो अवस्थामा कसले पुर्यायो? त्यसपछि बुवाले भन्नुहुन्छ रुँदै, छोरी जबसम्म मेरो शरीरमा बल थियो, जबसम्म मैले केही गर्न सक्ने थिएँ, म त्यतिखेरसम्मको लागि मेरो परिवारको लागि म आफै पनि प्यारो थिएँ, र अब म वृद्ध भएँ, म केही गर्न सक्दिनँ, अहिले म मेरो परिवारको लागि के भयो त बोझ भए। राति सुतिराखेको समयमा मेरो छोरा बुहारीले मलाई यो हातमा पुऱ्याए भनेर के भन्छ त बुवाले जब आफ्नो कहानी आफ्नो वेदना व्यक्त गर्नुहुन्छ, त्यसपछि त्यसै दिनदेखिबाट उनले कमिटमेन्ट गर्छिन् कि अबदेखि मेरो यो जीवन भनेको यस्तै लेप्रोसी लायक व्यक्तिहरूको सेवामा के गर्छु त मेरो जीवनलाई समर्पित गर्छु भन्छ। उनले कमिटमेन्ट मात्रै गरिन, कमिटमेन्ट गरेको कमिटमेन्टमा के गर्नुभयो त उनले निरन्तरता दिनुभयो। र आज हेर्नुहोस् त उनले आफैले बिहे पनि गरेकी छैनन् र आफै एउटा पनि सन्तान जन्माएकी छैन, र पनि आज के भनेर उनलाई पुजिन्छ? मदर टेरेसा। आज विश्वकै आमा भएर उनी के भएकी छिन् त बसेकी छिन्। यस्तो जीवनलाई भनिँदो रहेछ सर्वोत्कृष्ट जीवन। फ्लोरेन्स नाइटिङ्गेलको त यहाँले सुनिराख्नु भएको छ, भगवान् गौतम बुद्धको त बारेमा यहाँले सुनिराख्नु भएको छ। मैले सायद यसलाई अझै धेरै इलाबोरेट गर्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन? बुझ्ने व्यक्तिहरूको लागि कहीँ निकै गाह्रो हुन्छ, यहाँले बुझिसक्नु भएको छ। जसले आफ्नो जीवन अवधिभर म मलाई मेरो भन्ने जुन एउटा भावनाबाट माथि उठेर समाजको लागि राष्ट्रको लागि अरू व्यक्तिहरूको लागि जस्तै आफ्नो जीवन अर्पण गरे, त्यस्तो व्यक्तिको जीवनलाई के भनिँदो रहेछ त सर्वोत्कृष्ट जीवन। फेरि यहाँलाई लाग्न सक्ला यिनीहरू भनेको त इतिहासमा नाम लेखाएको व्यक्ति हुन् नि, यो त ठुला मान्छे हुन्, कि हाम्रो जीवन चाहिँ सर्वोत्कृष्ट छैन त भन्ने लाग्ला, त्यो प्रश्न आउला यहाँको मनमा। पक्कै पनि यहाँको जीवन पनि सर्वोत्कृष्ट हुनसक्छ, अहिले भए पनि राखेको हुनसक्छ। जस्तै अहिले धेरै युवाहरू अहिले जुन एउटा मानवीय सेवामा अगाडि बढिराख्नु भएको छ, त्यो पनि एउटा सर्वोत्कृष्टको नमुना हो। जस्तै तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँ बसिराखेको सिट छ र एउटा वृद्ध व्यक्ति आउनुभयो, तपाईँले उठ्नुभयो, उठेर आफ्नो ठाउँ छोडेर त्यो वृद्ध व्यक्तिलाई बस्न दिनुभयो, त्यो पनि त सर्वोत्कृष्टताको परिचय हो कि कसो? ठुलै काम गर्नुपर्छ भन्ने होइन, सर्वोत्कृष्ट जीवनयापन गर्नको लागि मदर टेरेसाले गरेको जस्तै, फ्लोरेन्स नाइटिङ्गेलले गरेको जस्तै, भगवान् गौतम बुद्धले गरेको जस्तै गर्नुपर्छ भन्ने होइन। हामी कहाँ अल्मलिन्छौँ भने सफलता कतिखेर मिल्छ भन्दै गर्दाखेरि धन कमाउँदा, धेरै पढ्दा, धेरै साथीभाइ हुँदा, गाडी बङ्गला हुँदा पो हामी धनी हुने हो कि मतलब सफल हुने हो कि भन्ने हाम्रो चाहिँ एउटा के छ त बुझाइ छ, त्यो होइन। तपाईँ बाँच्नुहुन्छ तपाईँको जीवन कस्तो भयो त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले एउटा चक्लेट खानुभयो र त्यो जुन त्यो खोल छ त्यो खोललाई प्रायः हामीले यादै नगरिकन के गर्ने गर्छौँ त बाटोमा के गर्ने गर्छौँ फ्याल्ने गर्छौँ। तर चक्लेट खानुभयो, त्यो चक्लेटलाई तपाईँले आफ्नो पकेटमा राख्नुभयो, जहाँ डस्टबिन छ त्यहाँ लगेर राख्नुभयो, त्यो पनि त एउटा सर्वोत्कृष्टको नमुना हो कि कसो? त्यस कारणले गर्दाखेरि सर्वोत्कृष्ट जीवन भनेको चाहिँ जसले अरूको लागि उत्कृष्ट कार्यहरू गर्छन् त्यस्ता व्यक्तिको जीवन चाहिँ के रहेछ त सर्वोत्कृष्ट जीवन। अब सामान्य जीवन भनेको के होला त? सामान्य जीवन अनुमान लगाउनुहोस् न, सर्वोत्कृष्ट त मैले भनिहालेँ, अब सामान्य जीवन भनेको चाहिँ के होला त? मैले सबैजनासँग मैले यदि यो क्वेसन सोधेँ र सबैजनालाई उठाउँदै अब सोध्दै हिँडेँ भने सायद सबैजनाको फरक फरक मिश्रित एन्सरहरू आउन सक्ला, होइन?
म नै भन्न चाहिँ यहाँलाई सहजीकरण गर्छु. सामान्य जीवन भनेको के हो त? हामी मानव जन्मेछौँ, खान्छौँ, मोज मजा गर्छौँ, विवाह पनि गर्छौँ, सन्तान जन्माउँछौँ, केही कर्महरू गर्छौँ र यो समाजबाट के हुन्छ चाहिँ संसारबाट विदा हुन्छ. यति हो नि त हामीले गर्ने. योभन्दा केही फरक छ भने भन्नुहोस् है. छ, जन्मिन्छौँ, खान्छौँ, सङ्घर्ष गरेरै भए पनि मोज मजा गर्छौँ, रमाइलो गर्छौँ साथीभाइहरूसँग, आफ्नो आफन्तहरूसँग, विवाह पनि गर्छौँ, सन्तान पनि जन्माउँछौँ, केही कर्महरू गर्छौँ र यो संसारबाट के हुन्छौँ त विदा हुन्छ. यति हो नि त हाम्रो जीवन हो कि होइन? एउटा यो मानव जीवनलाई, यो मानव जीवनको चक्रलाई एकपट्टि राखौँ ल. अब फेरि जनावरको जीवनतिर फर्केर हेरौँ ल. जनावर उदाहरणको लागि गाई, कुकुर, बिरालो जसलाई पनि हिँड्न सक्छौँ. उदाहरणको लागि कुकुर हामी है त, गाईलाई लिए पनि हुन्छ, कुकुरलाई लिए पनि हुन्छ. जनावर पनि जन्मिन्छ, खान्छ, मोज मजा गर्छ, उसले पनि त विवाह गर्छ नि होइन, सन्तान पनि जन्माउँछ, केही कर्म गर्छ. जनावरहरूले कर्म गर्छन् कि गर्दैन? गर्छन्. गाईको आफ्नै कर्म छ, कुकुरको आफ्नै कर्म छ होइन, अन्य जनावरहरूको पनि आफ्नो कर्म छ नि. उनीहरूको जे कर्म छ उनीहरूले आफ्नो कर्म गर्छन् र यो संसारबाट के हुन्छ त विदा हुन्छ. एउटा जनावरको जीवनचक्र एकपट्टि हेरौँ र मानवको जुन जीवनचक्र छ त्यसलाई अगाडि हेरौँ. अब यति दाजाउँ त जनावरको जीवन र यो मानव जीवनमा केही फरक पाउनु भयो यहाँले? पाउनुभयो पक्कै पनि? यसो हेर्दाखेरि उस्तै उस्तै हो बाबु भने जस्तै छ. यसलाई भनिन्छ सामान्य. अब निकृष्ट जीवन भनेको के होला? निकृष्ट जीवन भनेको के होला? सामान्यमा त मैले जनावरहरूसँग तुलना गरेँ भने अब निकृष्ट जीवन भनेको चाहिँ के होला? अनुमान लाउन सक्नुहुन्छ? ठिक छ, सबैजनाले आफ्नो एन्सर दिन खोजिरहनु भएको छ. म यहाँलाई सहजीकरण गर्छु, सहज बनाउँछु. निकृष्ट जीवन भनेको के हो त? एउटा गाई, गाईको अगाडि लगेर यहाँहरूले घाँस राखिदिनुहोस्, खान्छ कि खाँदैन? खान्छ कि खाँदैन? आवाज आएन. गाईको अगाडि लगेर कुडो राखिदिनुहोस्, खान्छ कि खाँदैन? गाईको अगाडि लगेर पराल राखिदिनुहोस्, खान्छ कि खाँदैन? त्यही गाईको अगाडि लगेर चुरोट राखिदिनुहोस्, खान्छ कि खाँदैन? त्यही गाईको अगाडि लगेर रक्सी राखिदिनुहोस्, खान्छ कि खाँदैन? इभन कतिपय गाई वस्तुहरू माछा मासुको लसबस पऱ्यो भने पनि खाँदैन. तर विडम्बनाको कुरा यहाँनिर छ कि हामी प्राणी मध्येको सर्वश्रेष्ठ प्राणी भन्ने गर्छौँ गर्न त, तर एउटा जनावरलाई पनि थाहा छ मैले के खानु हुन्छ, मैले के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन थाहा छ एउटा वस्तुलाई पनि, जनावरलाई पनि थाहा छ. तर मानवमा त त्यस्तो प्राणी भइराखेको छ जसले गर्न नहुने कुरा गरिराखेको छ, खान नहुने कुरा खाइराखेको छ, जहाँ जान नहुने त्यता गइराखेको छ. किन हो यस्तो जीवनलाई चाहिँ के भनिँदो रहेछ त? अब म कसैलाई पनि कसैको जीवन, तपाईँको जीवन सर्वोत्कृष्ट छ, तपाईँको जीवन सामान्यतर्फ छ, तपाईँको जीवन निकृष्टतर्फ छ म भन्नेवाला छैन. यो आफैले आफैलाई एनालाइसिस गरेर म कुन स्थानमा रहेछु त, म कुन ठाउँमा रहेछु त भनेर हेर्ने, आफूले आफूलाई बुझ्ने, आफूले आफूलाई जान्ने प्रक्रिया हो. होला जानेर नजानेर हाम्रो जीवन निकृष्टतर्फ गइराखेको हुन सक्ला, किनकि हामीलाई गाइड गरिदिने मान्छे पनि सही भएनन् होला होइन, साथीसँग त्यस्तै भयो होला. होला जाने नजानेर मान्छेबाटै हुने हो गल्ती. जाने नजानेर यदि साम निकृष्टतर्फ जीवन अगाडि बढिराखेको छ भने सामान्यतिर लिएर जाउँ, सकिन्छ नि त, स्टेप त अगाडि बढाउन सकिन्छ नि, एक पाइला अगाडि बढाउन सकिन्छ नि. कसैको जीवन सामान्य छ भने प्रयास गरौँ, सर्वोत्कृष्टतर्फ अगाडि बढौँ. मैले अघि नै पनि भने सर्वोत्कृष्ट जीवन बनाउनको लागि ठुलो ठुलो काम गर्नुपर्छ होइन, सानैबाट पनि गर्न सकिन्छ. जसर्थ मैले यहाँलाई जुन एउटा सामान्य जीवन, सर्वोत्कृष्ट जीवन अनि निकृष्ट जीवनको बारेमा यहाँलाई केही परिभाषाहरू राखेँ, पक्कै पनि यहाँहरू सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ यहाँहरू? पक्कै पनि यहाँको जीवन अझै यदि निकृष्ट छ भने सामान्यतर्फ, सामान्य छ भने सर्वोत्कृष्टतातर्फ अगाडि बढाउनुहुनेछ, त्यो पाइला अगाडि बढाउनुहुनेछ भन्ने मैले आशा लिएको छु. साँच्चै नै जब म यो सेसनमा यो विषयवस्तुमा म बसेको थिएँ, यो विषयवस्तुले मलाई खुसी लागेको थियो साथीहरू. जब पहिलोचोटि यो कुरा मैले सुनेँ, म आफूले आफूलाई प्रश्न लगाएँ, मेरो जीवन कहाँ गइराखेको छ,
जे म उद्देश्य लिएर जन्मिएको हो के त्यो उद्देश्य मैले पुरा गरिराखेको छु त? साँच्चै मलाई यो प्रश्नले मलाई रातभरि मलाई निद्रा सकेको थिएन यो प्रश्नले। मैले आज यहाँलाई, यहाँहरू पनि युवाहरू हुनुहुन्छ, कतिपय ठाउँमा जानेर नजानेर साथीभाइहरूको सङ्गतमा वा विभिन्न कारणले गर्दा वातावरण विभिन्न कारणले गर्दाखेरि जाने नजाने हाम्रो जीवन अलिकति अगाडि बढिरहेको हुनसक्छ। र आज हामी खालि रमाइलो गर्ने मात्रै होइन, आज हामी यस्ता कुराहरू पनि के गर्नेछौँ त चिन्तन अनि मनन गर्नेछौँ। त्यसै कारणले गर्दा आजको कार्यक्रम आयोजना भएको हो र मैले मेरो विषयवस्तु यहाँ माझ राखिसकेको छु। ताली बजाएर स्वागत गरौँ साथीले। अब यहाँहरूलाई मैले मेरो विषयवस्तुहरू राखिसकेको छु, पक्कै पनि यहाँलाई मन परेको छ यो विषयवस्तुमा भनेदेखि एकचोटि घरमा गएर चिन्तन अनि मनन गर्नु होला। मेरो जीवन कहाँ जाँदैछ, कतातिर उन्मुख छ, याद गर्नु विषयवस्तुलाई। र अब मेरो विषयलाई म यहीँ बिट मार्न चाहन्छु। एउटा कुरा, आज हामी यहाँ धेरै साथीहरू यहाँ उपस्थित भएका छौँ, यहाँलाई म एउटा टास्क दिन चाहन्छु, हुन्छ? हामी धेरैजना छौँ, सबैजनासँग मेरो परिचय पनि भएको छैन, एउटा परिचय गरौँ। परिचय अलिक फरक तरिकाबाट गरौँ। यहाँ आज धेरै साथीहरू हुनुहुन्छ, यहाँले एउटा काम गर्नुपर्नेछ। त्यो के काम हो भनेदेखि, यहाँहरू बाहिर जानुहुनेछ, बाहिर गएर तपाईँ के हो त, रियलमा तपाईँ के हो त्यो कुरालाई इन्डिकेट गर्ने एउटा यस्तो चिज लिएर आउनुहुनेछ। र यहाँ आउनुहुनेछ, आइसकेपछि तपाईँले आफ्नो नामसहित जुन वस्तु जुन चिज तपाईँले लिएर आउनुभयो, हुनसक्ला ढुङ्गा, माटो, फुल, पात, के हुनसक्ला, बाहिर के भेटिन्छ लिएर आउनु होला। त्यो ल्याइसकेपछि अनि तपाईँ विशेष गरी तपाईँ के हो त त्यो कुरालाई चाहिँ इन्डिकेट गर्ने किसिमको सामान तपाईँले यहाँ ल्याउनु पर्नेछ। र त्यसपछि तपाईँले आफ्नो परिचय दिनुपर्नेछ। तपाईँहरूसँग जम्मा 3 मिनटको समय छ, बाहिर जानुहुनेछ र बाहिरबाट केही सामान ल्याउनुहुनेछ। स्टार्ट। सबैको हात ठुटो पऱ्यो है, धेरै राम्रो, धेरै धेरै धन्यवाद सबैजनाले। प्रायः चाहिँ मैले फुल देखेँ है, मैले अघि फुल भने भएर हो क्या, जीवन भनेको के हो भन्दाखेरि फुल भने भएर हो, फुल ल्याउनु भन्नु ठिक छ। सबैजनाले मैले दिएको टास्क पुरा गर्नुभएको छ, सबैजनाले हातमा फुल, कसैले माटो, कसैले ढुङ्गा, कसैले पानी, कसैले पेपर, विभिन्न थरीका कुराहरू ल्याउनु भएको छ। सबैजनालाई सोध्न त सायद टाइम पनि कम हुन्छ, त्यो कारणले गर्दाखेरि म यहाँ सबैजनाको प्रतिनिधित्व गर्दै दुई तिनजनालाई सोध्छु, हुन्छ? दुई तिनजनालाई सोध्छु, जस्तै म्याम अगाडि हुन्छ, म्यामले चाहिँ माटो हातमा लगाएँ, यहाँहरूको चप्पल खुला लगाएँ भने यहाँहरूको चप्पल रखाएको आधारमा पनि यहाँहरू कस्तो एटिट्युडको
मान्छे हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ. माइन्ड टेक्नोलोजिस्टहरू भन्नुहुन्छ कि हामीले गर्ने प्रत्येक क्रियाकलापहरू जति पनि हुन्छ नि त्यो भनेपछि हाम्रो भित्रको स्वभाव बाहिर देखिने हो. जसर्थ मैले आज यहाँलाई सबैजनाको मैले भावना लिन सकिनँ किनकि अब टाइमको पनि हामीसँग अभाव छ. आज हामीसँग जम्मा एक दिन बाँकी छ, एक दिनभरिमा धेरै कुराहरू गर्न बाँकी छ. तसर्थ त्यो कारणले गर्दाखेरि पनि मैले धेरै यो नाम बनाउन चाहिनँ. जीवनमा हामीले चाहे जेसुकी गरौँ, एउटा कुरा चाहिँ के रहेछ भने हामीले जीवनमा धेरै मान्छेलाई भेट्छौँ भेट्छौँ. सायद यहाँले पनि जीवनमा धेरै मान्छेलाई भेट्नु भएको छ. आजसम्म यहाँले कतिजनालाई भेट्नु भएको छ होला? आजसम्म यहाँले जीवन अवधिभरमा कतिजनालाई भेट्नु भएको छ होला? मान्छेहरू अन्दाजी यतिजना भन्नुहुन्छ नि 1,000, 2,000, 3,000, 5,000, 1,00,000 कति होला? मैले सरलाई सोधेँ, सरलाई मैले सोधेँ, सरले जीवन अवधिभरमा आजसम्म कति मान्छे भेट्नु भएको छ? 10,000 होला. 10,000. मैले यसै गरी सबैलाई सोधेँ भने कसैको 10,000 होला, कसैको 15,000 होला, कसैको 5,000 होला. अर्थात् हामीले मान्छेलाई त भेटिराखेकै हुन्छौँ, जेरी जसै कुराकानी पनि भइराखेको हुन्छ, अलिक नजिकबाट चिना परिचय पनि हुन्छ. महत्त्वपूर्ण कुरा यो होइन रहेछ, हामीले जीवनमा कति मान्छेलाई भेट्यौँ त्यो महत्त्वपूर्ण कुरा हो. भेटिएको मान्छेको दिलमा हामीले घर बनाउन सकिदिइसकेको त्यो महत्त्वपूर्ण कुरा. हामीले मानिलिउँ मैले 10,000 या भनौँ 15,000 मैले मान्छे भेटेको रहेछु भने, याद भनेको हामीलाई अहिलेसम्म कतिजना छ अहिलेसम्म भेटेको मान्छे? 5% याद छ? 100 अहिलेसम्म हेर्दाखेरि प्रायः हामीले धेरै मान्छेलाई भेट्छौँ जीवनमा, तर भेट्दाखेरि भेट्नु ठुलो कुरा हुँदैछ, तर हामीले याद हुने भनेको छ 5% मान्छे. 5% यो 5%मा जुन मान्छेलाई मैले कसैलाई भेटेँ र मैले त्यो 5% मान्छेलाई मैले याद गरेँ भनेदेखि त्यो 5%भित्र यहाँहरू पनि पर्नुहुन्छ कि हुँदैन? त्यो महत्त्वपूर्ण कुरा हो. मान्छे धेरै मान्छेहरूसँग रिलेसन बनाउनु ठुलो कुरा होइन, त्यही रिलेसनसिपमा नै हामी 50 वर्ष बाँच्न सक्छौँ कि सक्दैनौँ, त्यो ठुलो कुरा हो. आज हामी धेरै युथहरू छौँ, साथीहरू धेरै बनाउन चाहन्छौँ, धेरै मित्रताहरू राख्न चाहन्छौँ, तर त्यो सम्बन्धमा सुमधुरता चाहिँ छ कि छैन? त्यो महत्त्वपूर्ण कुरा हो. जसर्थ यस्तो एटिट्युड, यस्तो कर्म गरौँ, यस्तो कर्म गरौँ कि हाम्रो प्रत्येक क्रियाकलापहरू यो 5% जुन 5% भनेको छौँ त्यो 5%भित्र पस्न सकोस् कि? मान्छे मर्नु जन्मनु समयको कुरा हो है. मान्छे जन्मनु भनेको समयको कुरा हो, जन्मिन्छ. मर्नु भनेको भाग्यको कुरा हो.